पिजामा कोरोना ले कोला सान्यो बिच बिचमा कोरोना ले कोला सान्यो बिच बिचमा सट्ट सारी लगाएर लाली होठमा परार नाच्यो बिच बिच बोहर नाच्यो छोमा यस पालि त नाच दिदी आफ्नै कोठामा यस पालि त नाच बहिनी आफ्नै कोठामा यस पालि त नाच बहिनी दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सानी माया टिभी। पछिल्लो समयका निकै नै चर्चित लोकप्रिय गायक दुर्गेश थापाले भोकल गर्नुभएको दुर्गेश थापाको बिच बिचमा छ सिक्वेज लिएर आउने भएका छन् केही फरर होइन पुरै फरर बोलको गीत बिच बिचमा छमा सो आफैले अभिनय र म्युजिक भिडियोमा भोकल गर्नुभएका छन्। उक्त यो गीत चाहिँ बिच बिचमा छ केही फरर होइन पुरै फरर कहिले कति बजे कुन युट्युब च्यानलदेखि तपाईँहरूमा सार्वजनिक गरिने भएको छ। त आज हामी उक्त म्युजिक भिडियोका बारे केही चर्चा परिचर्चा र जानकारी गर्नेछौँ। साथै पछिल्लो समय उक्त म्युजिक भिडियोमा अन्य कलाकारहरू को को हुनुहुन्छ सबै जानकारी त्यो पनि दिनेछौँ। भिडियोलाई अन्त्य समय साथ दिनुहोला। यदि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानल सानीमा टिभीलाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियोहरू सबैभन्दा पहिला तपाईँको मोबाइल सेटमा सजिलैसँग उपलब्ध हुने छन्। अब कुरा गरौँ बिच बिचमा छ केही फरर होइन पुरै फरर बोलको गीतका बारे। दुर्गेश थापाले गाउनुभएको यसपालिको तिज गीत बिच बिचमा छ केही फरर होइन पुरै फरर अब बजारमा ल्याउने भएका छन्। उक्त गीतका गायक दुर्गेश थापालाई कतिको रुचाउनुहुन्छ र मन पराउनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अब कुरा गरौँ पछिल्लो समयको बिच बिचमा छ केही फरर होइन पुरै फरर बोलको गीतका बारे। उक्त यो गीत भने अबको केही दिन पछाडि डी सिरिज युट्युब च्यानलको प्रस्तुतिमा रहेको गीत डी सिरिज युट्युब च्यानल मार्फत नै सार्वजनिक हुने भएको छ। उक्त गीत अब तपाईँहरूमा छिट्टै सार्वजनिक गर्नको लागि तयार पारिँदैछ। दुर्गेश थापाले आफ्नो फेसबुक वालमा जानकारी गराउनुभएका छन् बिच बिचमा छ को केही क्लिप्स केही फरर होइन पुरै फरर बोलको गीत र रेकर्डिङ कार्यको केही फुटेज पोस्टर फोटो आउट पनि गरेका छन् दुर्गेश थापाले। उक्त गीतमा चाहिँ दुर्गेश थापाले सो आफैले भोकल गर्नुभएका छन् र म्युजिक भिडियोमा दुर्गेश थापाको नै शब्द सङ्गीत लिरिक्स र म्युजिक रहेको छ र म्युजिक भिडियोमा पछिल्लो समय दुर्गेश थापा देखिने नै भएका छन्। मुख्य भूमिकाको रूपमा दुर्गेश थापा लगायतका विभिन्न कलाकारहरू पनि चर्चा परिचर्चाको अनुहार चर्चित अनुहारलाई पनि दुर्गेश थापाले राख्ने भएका छन् यो गीतमा। दुर्गेश थापाले कलाकारहरूको डिमान्ड चाहिँ कलाकारलाई तोकिएका छैनन्। उक्त गीतका बारे हामीले यही अपडेट पाएअनुसारमा तपाईँ कहाँ रिपोर्टिङ रिभ्यू गरेर आइसकेका छौँ। अरू नयाँ अपडेट आएमा फेरि जानकारी गराउँला। म्युजिक भिडियोका बारे म्युजिक भिडियो बिच बिचमा छ सिक्वेज भाग छ बिच बिचमा केही फरर होइन पुरै फरर बोलको गीत अब बजारमा सर्वत्र ल्याउने भएका छन् दुर्गेश थापाले। यसपालि पनि बिच बिचमा छ नै धुम मचाउने नै छ। बिच बिचमा छ दुर्गेश थापाले हरेक वर्ष चाहिँ ल्याउने गरेका छन् बजारमा। हरेक वर्ष चाहिँ बजारमा ल्याउँछन् र हरेक वर्ष उनको दुर्गेश थापाको बिच बिचमा छ सिक्वेज निकै नै प्रचलित सिक्वेज हो। बिच बिचमा छ निकै नै चलेको सुहाउँदो सिक्वेज हो। उनले यो सिक्वेज दर्शक श्रोताबीले निकै नै हेर्ने गर्छन् दुर्गेश थापाको। यो बिच बिचमा छ भने पछिल्लो समयका ख्यास पुतली काँचो क्वाटर र पछिल्लो समयका दुर्गेश थापाको अन्य गीतहरू पनि बजारमा हामीले धेरै सुन्न पाएका छौँ। बिच बिचमा छ छ माया छपक्कैको प्रमोसनमा पनि बिच बिचमा छ बोल गीतबाट नै उनले छ माया छपक्कैको प्रमोसन पाएका थिए। त्यति बेला भने दुर्गेश थापा निकै नै चर्चामा थिए। त्योभन्दा पछि बिच बिचमा छ एउटा फोटो खिचे बोलको म्युजिक भिडियोले पनि राम्रै रेस्पोन्स पाएपछि दुर्गेश थापाको यसपालि पनि बिच बिचमा छ यो सिक्वेज हेर्नमा नबिर्सिनुहोला। यो सिक्वेजलाई हेरेर मार साथ सपोर्ट पनि गरिदिनुहोला। बिच बिचमा छ यसपालि पनि दुर्गेश थापाको धुम मचिने। दर्शकबिन नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सानी माया टिभी। पछिल्लो समयका निकै नै चर्चित लोकप्रिय गायक ख्याम स्यान्चुरी र गायिका शान्ति श्री परियारले भोकल गर्नुभएको साथै चर्चित लोकप्रिय गायक तथा सर्जक मोडल डाइरेक्टर प्रकाश सपुत र मोडलीका सारिका केसीले सँगै अभिनय गर्नुभएको पछिल्लो समयको तिज गीत मक्खै पार्छु म त बोलको म्युजिक भिडियो तिमीलाई हेरी हेरी मक्खै पार्छु म त बोलको तिज गीतको आज सुटिङ कार्य भ्याएर म्युजिक भिडियोको
फर्स्ट लुक्स नया पोस्टर आउट गरिएको छ। यो म्युजिक भिडियो कहिले कति बजेर कुन युट्युब च्यानलमा सार्वजनिक गरिँदैछ त आज हामी उक्त कुराका बारे चर्चा विचर्चा गर्नेछौँ र भिडियोमा पछिल्लो समय अन्य कलाकारहरू को कुन हुन्छ सबै जानकारी त्यो पनि दिनेछौँ। यदि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानल सालिमा टिभीलाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नु भने नबिर्सिनु होला, ताकि हामीले प्राप्त गरेका यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियोहरू सबैभन्दा पहिला तपाईँको मोबाइल सेटमा सजिलोसँग उपलब्ध हुने छन्। सबैभन्दा पहिला तपाईँलाई चर्चित लोकप्रिय गायक तथा मोडल सर्जक डाइरेक्टर कुशल गायक प्रकाश सपूत र मुरलीका सारिका केसीको यो जोडी भने पछिल्लो समय कतिको रोचाउनुहुन्छ, यो जोडीलाई कतिको मन पराउनुहुन्छ, यो जोडीले अभिनय गरेको पछिल्लो समयको तिमीलाई हेरी हेरी मक्खै पार्छु म त बोलको गीत अब बजारमा आउने भएको छ। गायक ख्याम सेन्चुरी र गायिका शान्ति श्री परियारको भोकलमा रहेको गीत भने त्यस्तै पछिल्लो समय म्युजिक भिडियोमा नेत्र आर्यले लिरिक्स दिएका छन्, म्युजिक चाहिँ ख्याम सेन्चुरीले गर्नुभएका छन्, रेकर्डिस्टमा चाहिँ कुशल गौतमले गरेका छन् र आशिष अविरलले म्युजिक भिडियोको एरेन्ज गर्नुभएका छन्, मिक्सिङ मास्टरिङ मनोज कार्कीले गरेका छन्। म्युजिक भिडियोलाई चाहिँ पछिल्लो समयमा शङ्कर विसीले डाइरेक्सन गर्नुभएका छन्, इडिट चाहिँ मनोज कार्कीले गरेका छन्, म्युजिक भिडियोलाई नवराज उप्रेतीले सहायकन गर्नुभएका छन्। त्यस्तै म्युजिक भिडियोको पोस्ट अफ प्रोड्युसर लुमन्स पोस्टिङले गरेका छन्। म्युजिक भिडियो भने सारिका केसी युट्युब च्यानलमा आउने भएको छ। तिमीलाई हेरी हेरी मक्खै पार्छु म त तिमीलाई हेरी हेरी मक्खै पर्छु म त बोलको गीत अब बजारमा आउने भएको छ। म्युजिक भिडियो भने यो हप्तामै सार्वजनिक गरिनेछ, म्युजिक भिडियो छिट्टै आउँदैछ बजारमा हेर्न भने नछुटाइदिउँला। म्युजिक भिडियोमा पछिल्लो समयका निकै नै चर्चित अनुहार प्रकाश सपूत र चर्चित अनुहार कि निकै नै राम्रो म्युजिक भिडियोमा रेस्पोन्स पाएकी मोडलीका धेरै लामो समयदेखि दर्शक श्रोताबिनमा छाइएकी मोडलीका सारिका केसी र प्रकाश सपूतको अभिनयमा रहेको तिमीलाई हेरी हेरी मक्खै पर्छु म त बोलको यो गीत भने अब यति बेला बजारमा पोस्टरहरू फर्स्ट लुक पोस्टर आज सार्वजनिक गरिएको छ। म्युजिक भिडियोको फर्स्ट लुक पोस्टरलाई आउट गर्दै म्युजिक भिडियोमा हामीले पाएका केही अपडेट जानकारीहरू तपाईँलाई दिइसकेका छौँ। फेरि म्युजिक भिडियोको न्यू अपडेट जानकारी आएमा तपाईँलाई हामीले फेरि अझै चर्चा परिचर्चा जानकारी गर्नेछौँ। अहिलेलाई म्युजिक भिडियोको यही जानकारी हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया पनि हामीले गरिसकेका छौँ। सबै यसैमा अल इन्जोय गर्नुहोला। म्युजिक भिडियो भने अब सारिका केसी युट्युब च्यानलमा आउनेछ। अब म्युजिक भिडियोलाई सार्वजनिक गरिनुको लागि केही टाइम लाग्न सक्छ, म्युजिक भिडियोको रिलिज डेट फिक्स गरिएको छैन र म्युजिक भिडियोको फर्स्ट लुक्स र सुटिङ कार्य सम्पन्न गरिएको जानकारी त फुल हामीले तपाईँलाई जानकारी गरिसकेका छौँ। म्युजिक भिडियोमा गायक ख्याम सेन्चुरी र शान्ति श्री परियार जमेका